बेला मुदामा लगाऊ आफ्नो मृत्युभन्दा अघि सफल धेरै प्राण बचाऊ के बचाऊ रित्तै हातले यसै भेटु प्रभुलाई किन यसु गान ल्याऊ एउटै पनि साथीलाई। तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस महिनाको र यस हप्ताको केही प्रार्थनाका विषयहरू अनि सूचनाहरू सुन्ने छौं। हामी नयाँ महिनामा प्रवेश गरिसकेका छौं, डिसेम्बर महिना, र यस महिनाको निम्ति नयाँ प्रार्थनाका सूचीहरू तपाईहरु यस मण्डलीका सदस्यहरूलाई इमेल र भाइबर मार्फत हामीले पठाएका छौं र तपाईहरुले त्यस प्रार्थनाको सूचीमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा निरन्तर सम्झना गरिदिनु हुन अनुरोध गर्दछु। र यदि तपाईहरुको कुनै प्रार्थना अनुरोध छ भने हामीलाई पठाउन सक्नुहुन्छ, हामी त्यसलाई पनि प्रार्थनाको सूचीमा समावेश गर्नेछौं। हामी प्रार्थना गरौं वर्तमान समयको अवस्थाको निम्ति, हामी मण्डलीका सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति हामी निरन्तर प्रार्थना गरौं र विश्वव्यापी रूपमा जुन कोरोना भाइरसको समस्या अहिले रहिरहेको छ, हामी केही आशा लाग्दा कुराहरू पनि सुन्न पाइरहेका छौं हामीले, र हामी प्रभुसँग प्रार्थना गरौं कि चाँडै नै यी सबै समस्याहरूको समाधान उहाँले दिनुभएको होस्। हामी प्रभुको इच्छामा मण्डली भवनमा पुनः भेला हुन सकौं र प्रभुको सेवा अझ हामी प्रभावकारी ढंगले अझ हामी अगाडि बढ्न हामी सकौं, हामी यसको निम्ति प्रार्थना गरौं। हामी स्थानीय मण्डलीहरूको निम्ति प्रार्थना गरौं, बाइबलीय मण्डलीहरूको निम्ति देशमा रहेका अनि विदेशमा रहेका हामी सबै बाइबलीय मण्डलीहरूको निम्ति सम्झना गरिरहौं र साथै हामी मिशनरी परिवारहरूको निम्ति पनि प्रार्थना गरौं। उहाँहरू जुन जुन ठाउँमा रहेर सेवा गरिरहनु भएको छ उहाँहरूको निम्ति हामी प्रार्थना गरौं र यी कतिपय विषयहरूलाई चाहिँ हामीले प्रार्थनाको सूचीमा, तपाईलाई पठाइएको प्रार्थनाको सूचीमा पनि समावेश गरेका छौं। त्यहाँ कति मिशनरीहरूको नामहरू पनि हामीले राखेका छौं, तपाईहरुले प्रार्थनामा सम्झनु होला। हामी शरीरमा जो अस्वस्थ हुनुहुन्छ उहाँहरूको निम्ति प्रार्थना गरौं। हामी प्रभुलाई धन्यवाद दिउँ राजेश भाइ अनि रामकृष्ण भाइ, उहाँहरूको निम्ति उहाँहरूको स्वास्थ्यमा प्रभुले सहायता गर्नुभयो। अनि साथै हामी अरू पनि जो शरीरमा कमजोर दुर्बल छौं र विशेष गरी अहिले चिसो मौसममा हामीलाई मौसमको कारणले लाग्ने त्यस्ता बिरामी रोगहरू अथवा समस्याहरू, शारीरिक समस्याहरू, त्यसको निम्ति हामी प्रार्थना गरौं र प्रार्थनाको सूचीमा त्यहाँ कतिजनाको नामहरू पनि छ, तपाईहरुले सम्झना गर्नुहोला। धन्यवाद छ परमेश्वरलाई कि यति लामो समयसम्म हामीले अनलाइन संगति गरिरहन सकिरहेका छौं र प्रभुले हरेक बाधा समस्याहरूलाई हटाइदिनु भएको छ। तपाईहरुको प्रार्थनाहरूको निम्ति पनि धन्यवाद छ। अनि साथै तपाईहरुले भेटीहरुमा पनि सहायता गरिरहनु भएको छ, भेटीहरु पठाइरहनु भएको छ, त्यसको निम्ति पनि धन्यवाद छ। अब केही हप्तामा हामीले मण्डली भवनको भाडा हामीले तिर्नु पर्ने छ अनि प्रार्थना गरौं हामी त्यसको निम्ति हामी तयार हुन सकौं भनेर। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हामी हेर्ने छौं। हामी हप्ता 49 मा छौं, हप्ता 49।
धीरजसँग हाम्रो सामु राखिएको दौड दगुरौँ। धीरजसँग हाम्रो सामु राखिएको दौड दगुरौँ। हिब्रू 12 अध्यायको 1 पद। हुन्छ, हामी सूचना तथा प्रार्थनाका विषयहरूलाई अहिलेको निम्ति यही नै राख्नेछौँ। सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस् आजको यस दिनको निम्ति पनि हामीले उहाँको वचनबाट यसरी फेरि हेर्ने यस मौकाको निम्ति हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ। आज हामी एउटा विषयमा हामी हेर्नेछौँ। त्यो विषय चाहिँ हामी हाग्गैको पुस्तकबाट हामी हेर्न गइरहेका छौँ। म तपाईँलाई हाग्गैको पुस्तकमा पल्टाउनको निम्ति अनुरोध गर्छु। हाग्गै 1 अध्यायमा मसँग पल्टाउनुहोस्। हाग्गै 1 अध्यायको 6 पद हामी हेर्नेछौँ। यसले लेखेको छ, तिमीहरूले धेरै छरेका छौ तर थोरै भित्र्याएका छौ। तिमीहरू खान त खान्छौ तर तृप्त हुँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेट्दैन। तिमीहरू लुगा त लाउँछौ तर कसैलाई न्यानो हुँदैन। अनि जसले ज्यालामा काम गर्छ त्यसले छेड परेको थैलीमा हाल्नलाई ज्याला कमाउँछ। आज हामी पहिलो स्थान भन्ने विषयमा हेर्न गइरहेका छौँ। सुरुमा हामी प्रार्थना गर्नेछौँ, प्रभुसँग सहायता माग्नेछौँ र हामी त्यसपछि यस भागमा अगाडि बढ्नेछौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। सम्पूर्ण आकाश, पृथ्वी, समुद्र तिनीहरू भएका सब थोक बनाउनु हुने जीवित जिउँदो महान सृष्टिकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँको आदर होस्, तपाईँलाई महिमा, धन्यवाद, तपाईँको भक्ति होस्। र प्रभु, आज हामी तपाईँको वचनबाट सिक्नको निम्ति अगाडि बढ्दैछौँ। सबैलाई सहायता गर्नुहोस्, बुझ्नको निम्ति मद्दत गर्नुहोस् र म आफैलाई पनि तपाईँको वचन बाँड्दाखेरि मद्दत गर्नुहोस् प्रभु। र यो सत्यताद्वारा प्रभु तपाईँ परमेश्वरको महिमा अनि आदर भएकोस् र विश्वासीहरूमा प्रभु यस सत्यताले तपाईँ काम गर्नुहोस् र यस सत्यतालाई हामी सबैले पालन गरेर प्रभु तपाईँको निम्ति जिउन सकौँ। धन्यवाद छ प्रभु। आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हामी हाम्रो क्रिस्चियन जीवनमा विभिन्न थोक अनि वस्तु, कुराहरू वा व्यक्तिहरू वा अन्य कुनै पनि कुराहरूलाई प्राथमिकता दिइरहेका हुन्छौँ। कुनै पनि असल र परमेश्वरको दृष्टिमा ग्रहणयोग्य कुराहरूलाई सोच्नु, त्यसलाई विचार गर्नु नराम्रो होइन। तर हामीले हाम्रो जीवनको आधार नै परमेश्वर भन्दा बाहिर राखेर कुनै कुरा, अरू थोक, व्यक्ति वा अन्य कुरालाई चाहिँ हामीले बनाउन यो अवश्य मिल्दैन। अर्को अर्थमा भन्नुपर्दा हामीले परमेश्वर भन्दा माथिल्लो स्थान यस संसारमा भएको कुनै पनि थोक, कुरा, व्यक्ति वा अन्य कुनै पनि कुरालाई बनाउनको लागि सक्दैनौँ। तपाईँहरू सबैजनालाई सम्झना छ होला सम्भवतः यो पद कलसी 1:18 पदमा के लेखिएको छ। तपाईँले यदि कलसी 1:18 हेर्नुभयो भने विशेष गरी म एउटा अंशलाई यहाँ पढ्छु। त्यसै लेखिएको छ, सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्। कतिवटा कुराहरूमा? सबै कुराहरूमा। कस्तो स्थान त? पहिलो स्थान दिइयोस्। अब तपाईहरुलाई अलिकति म उल्लेख गर्न चाहन्छु, पहिलो स्थान भनेको वास्तवमा के हो है? पहिलो स्थान भनेको के हो? पहिलो स्थान भनेको सबैभन्दा माथिल्लो प्राथमिकता भनेको हो। यो कुरालाई हामी बुझौँ है। फेरि पनि पहिलो स्थान भनेको सबैभन्दा माथिल्लो प्राथमिकता भनेर भनिएको हो। मत्ती 22:37 मा यसो लेखिएको छ, तिमीले परम प्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले
अनि आफ्नो सारा मनले प्रेम गर भनेर भनिएको छ। त्यहाँको शब्दहरूलाई ध्यान दिनुहोस् न, के भनेको छ? सारा हृदयले, सारा प्राणले अनि सारा मनले भनेर भनेको हामी देख्न सक्छौँ। यसको अर्थ पहिलो स्थानमा एउटा महत्त्वपूर्ण कुराको समावेश भएको हुन्छ। त्यो के हो? त्यो चाहिँ प्रेम। हाम्रो पहिलो प्रेम सधैँ परमेश्वरलाई जानु पर्दछ, अर्थात् प्रभु यीशु ख्रीष्टलाई हाम्रो पहिलो प्रेम चाहिँ गएको हुनुपर्छ। अब हामी कुरा गरौँ हाग्गैको पुस्तकको विषयमा, हामी अलिकति चर्चा गरौँ। पुरानो नियमको अन्तिम अगमबाणीका पुस्तकहरूमध्ये हाग्गै, जकरिया र मलाकी तपाईँले यदि हेर्नुभयो भने देख्न सक्नुहुन्छ। र हाग्गै पनि एउटा पुरानो नियमको अन्तिम अगमबाणीका पुस्तकहरूको मध्ये देख्न सक्नुहुन्छ। हाग्गैको पुस्तक चाहिँ बेबिलोनको कैदपछि लेखिएको पुस्तक हो। हाग्गैको उद्देश्य वास्तवमा यहुदी मानिसहरूलाई मन्दिर अथवा यरुसलेममा परमेश्वरको निवास स्थान निर्माणको महान कार्यलाई पूर्णता दिनलाई, पूरा गर्नको निम्ति उत्साह दिनु नै हाग्गैको उद्देश्य हामी थियो भन्ने कुरालाई देख्न सक्छौँ। यहुदीहरूलाई मन्दिरमा कार्य गर्न फेरि फर्काउने काम वास्तवमा हाग्गैले परमेश्वरद्वारा प्राप्त सन्देशबाट पनि गर्दैछन् भन्ने कुरालाई हामी यहाँ बुझ्न सक्छौँ। अलिकति इतिहासलाई सम्झौँ न। एकचोटि हामी इतिहासको सम्बन्धमा अलिकति यहाँ चर्चा गरौँ न। यो घटना बेबिलोनिक कैदको 70 वर्षहरूपछि परमेश्वरले एउटा राजाको हृदयमा यहुदीहरू आफ्नो ठाउँमा फर्कने सवालमा काम गर्नुभयो र काम गर्नुभएको हामी देख्न सक्छौँ। यस घटनामा परमेश्वरले यस राजा जसको हृदयमा काम गर्नुभएको थियो उनको नाम फारसका राजा कोरेस भनेर एजरा 1:1ले हामीलाई बताएको छ। तपाईँले यी पदहरूलाई पछि पनि आफैले अध्ययन गर्न सक्नुहुन्छ वा हेर्न सक्नुहुन्छ। जब यी व्यक्तिहरू फर्किए तब उनीहरूले ध्वस्त अवस्थामा रहेको शहर र मन्दिरलाई भेट्टाए। हामी जान्न सक्दछौँ कि त्यहाँ सुलेमानले मन्दिरको निर्माणको कार्यमा भूमिका खेलेको मन्दिर नष्ट भएको थियो। तपाईँले यदि दोस्रो इतिहासको पुस्तकमा गएर पढ्नुभयो भने 36 अध्यायमा 19 पदमा यो कुरा उल्लेख भएको देख्न सक्नुहुन्छ। यी पदहरूमा तपाईँले यहाँ हेर्नुभयो भने यो सफासँग लेखिएको छ। सुलेमानले मन्दिरको निर्माण गरेको जुन त्यसमा काम अथवा उनले भूमिका निर्वाह गरेको छ त्यो मन्दिर चाहिँ नष्ट भइसकेको छ। यी यहुदीहरू आफ्नो ठाउँमा फर्कनको उद्देश्य वास्तवमा मन्दिरको पुनर्निर्माण हामी यहाँ देख्न सक्छौँ। पुनर्निर्माण गर्नु थियो। उनीहरू यस पुनर्निर्माणको समयमा आउँदा समस्या दिने व्यक्तिहरू पनि हामी प्रशस्त मात्रामा हामी देख्न सक्छौँ। हामी पुरानो नियमका केही पुस्तकहरूमा हामी हेर्छौँ भने, विशेष गरी एजराको पुस्तकहरूमा हामी हेर्छौँ भने यो कुरालाई हामी देख्न सक्छौँ। सबै कुरालाई हेर्दा त्यहाँ सबै कुराहरू ती यहुदीहरूको विरोधमा थियो जस्तो देखिन्थ्यो। तर परमेश्वर चाहिँ उनीहरूको विरोधमा हुनुहुन्न अथवा हुनुभएको थिएन भन्ने कुरालाई हामी जान्न सक्छौँ। एजरा र नहेमियाको पुस्तकमा हामी पढ्न पाउँदछौँ कि मन्दिर र पर्खालको पूर्ण निर्माणको कार्य सुरु भएको अवस्था त्यहाँ देख्न सकिन्छ। मन्दिरको पूर्ण निर्माणको काम सुरु भएको हामी देख्न सक्दछौँ र यदि तपाईँले हेर्नुभयो भने एजरा 3 अध्यायको 10 पद अनुसार जग पनि बसालिएको घटनालाई बताइएको हामी
देख्न सक्दछौँ। यो कुरामा मानिसहरू निकै रमाए, तर एजरा 3 अध्यायमा हेर्नुभयो भने 10 पददेखि 11 पदसम्म हेर्नुभयो भने त्यस अनुसार केही वृद्ध व्यक्तिहरू चाहिँ रोएको कुरालाई पनि त्यहाँ अभिलेख गरिएको हामी पाउन सक्दछौँ। किन त? कारण उनीहरूले सुलेमानको समयमा बनिएको मन्दिरको वास्तविक महिमालाई देखेका थिए र त्यसलाई सम्झे र दोस्रो समयको पूर्ण निर्माणको मन्दिर पहिलो जस्तो हुँदैन भन्ने उनीहरूले जान्न पाए। एजरा 3 अध्यायको 10 पद र 11 पदलाई तपाईले यहाँ हेर्न सक्नुहुन्छ। हामी जान्न पाउँदछौँ कि यस पूर्ण निर्माणको कार्यको सवालमा विरोध र समस्या प्रशस्त मात्रामा थियो भन्ने कुरालाई हामी जान्न सक्दछौँ। म तपाईहरुलाई एजराको पुस्तकमा पल्टाउनलाई अनुरोध गर्छु। मसँग एकचोटि एजरामा पल्टाउनुस्। एजराको पुस्तकमा हामी जानेछौँ र हामी 4 अध्यायको 4 पदलाई हामी हेर्नेछौँ। एजरा 4 अध्याय 4 पद यसै लेखिएको छ। तब त्यस देशका मानिसहरूले यहुदाका मानिसहरूका हातहरू कमजोर पारिदिए र उनीहरूलाई त्यस बनाउने काममा यहाँ भनिएको छ कष्ट दिए। हामी एजरा 6 अध्यायको विवरणलाई हेर्छौं भने राजा दारासम्मको अथवा राजा दाराको समयसम्म काम बन्द भएको थियो र वर्षौंसम्म काम रोकिएको थियो। यहाँसम्म हामी जान्न सक्दछौं कि जग बसालिने कार्य चाहिँ भइसकेको थियो। तर हामी एजरा 5 को 1 मा हेर्छौं भने 2 जना भविष्यवक्ताको नाम उल्लेख गरिएको छ, जसमा एकजना हाग्गे पनि हुन्। हामी एजरा 5 को 1 लाई पनि पढ्नेछौं। यसो लेखेको छ यहाँ, तब भविष्यवक्ताहरूले अर्थात् भविष्यवक्ता हाग्गै र इद्दोका छोरा जकरियाले यहुदा र यरुशलेममा भएका यहुदीहरूलाई इजरायलका परमेश्वरको नाममा जो तिनीहरूमाथि हुनुहुन्थ्यो भविष्यवाणी गरे। परमेश्वरले यी भविष्यवक्ताहरूद्वारा त्यहाँ पूर्ण निर्माणको काममा जुन बन्द भएको कार्य थियो, त्यो कार्य चाहिँ अब त्यस गर्नको निम्ति अब सुरु गर्नको निम्ति त्यस सम्बन्धी उत्साह दिनको लागि परमेश्वरले यहाँ काम गर्नुभएको घटनालाई हामी पढ्न पाउँदछौं। तपाईले यहाँ एजरा 5 को 2 मा पनि पढ्नुभयो भने यस पद अनुसार हामी हेर्न सक्छौं परमेश्वरको भवन बनाउने काम सुरु पनि भएको छ र अन्तमा गएर तपाईले यदि हेर्नुभयो भने एजराको पुस्तकमै 6 अध्यायको 14 पददेखि 16 पदसम्म हामी हेर्छौं भने परमेश्वरको भवनको काम अथवा भवनको निम्ति काम सकिएको छ। यस कामलाई निरन्तरता दिनको निम्ति परमेश्वरले उहाँको 2 जना भविष्यवक्ताहरूलाई प्रयोग गर्नुभयो, जो मध्येमा एकजना हाग्गै पनि पर्दथ्यो। परमेश्वरले हाग्गैलाई दिनुभएको निर्देशन र उत्साहलाई एकचोटि हामी यहाँ चर्चा गरौँ न। परमेश्वर स्वयंले हाग्गैलाई उत्साह दिँदै उठाउनु भएको छ। हाग्गै परमेश्वरको निम्ति परमेश्वरको मानिसहरूको माझमा उत्साह बन्न प्रयोग भएको सन्दर्भलाई हामी हाग्गैको पुस्तकमा केही पदहरूमा त्यहाँ प्रयोग भएको हामी देख्न सक्छौं। परमेश्वरले हाग्गैलाई विभिन्न वाक्यांशहरूद्वारा उत्साह दिँदै हुनुहुन्थ्यो। म तपाईलाई फेरि पनि हेर्न खोजिरहेको पुस्तक हाग्गैमा पल्टाउनको निम्ति अनुरोध गर्छु।
हामीले हेर्न खोजिरहेको पुस्तक हाग्गै 1 अध्यायमा जाउँ हामी। हाग्गै 1 अध्यायको 13 पदमा म तपाईँलाई पल्टाउनलाई अनुरोध गर्छु। हाग्गै 1:13। तपाईँले यस पदमा ध्यान दिनुभयो भने अन्तिममा एउटा वाक्यांश लेखिएको छ, त्यो चाहिँ म तिमीहरूको साथमा छु। हामी के हेर्दछौँ भन्दाखेरि परमेश्वरले हाग्गैलाई विभिन्न वाक्यांशहरूद्वारा उत्साह दिँदै हुनुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। हाग्गै 1:13 अनुसार त्यहाँ भनिएको थियो म तिमीहरूको साथमा छु। हाग्गै 2 अध्यायको 4 पदमा एकचोटि हेर्नुहोस् न, एउटा अंशलाई म यहाँ पढ्छु। त्यहाँ लेखिएको छ बलिया हौ। हाग्गै 2:4 मा बलिया हौ। सँगसँगै तपाईँले यही पदमा हेर्नुभयो भने यो पनि देख्न सक्नुहुन्छ। 4 को अन्ततिर हेर्नुभयो भने म तिमीहरूको साथमा छु। म तिमीहरूको साथमा छु। र तपाईँले यहाँ 2 अध्यायको 5 पदमा हेर्नुभयो भने अन्तिममा के लेखिएको छ? आत्मा तिमीहरूको साथमा रहनुहुनेछ, नडराओ भनेर भनिएको छ। परमेश्वरले किन यस्तो साहस, ढाडस र उत्साह आफ्नो जनको निम्ति दिँदै हुनुहुन्थ्यो त? कारण के हो त? हामी यो कारणलाई एकचोटि हामी हेरौँ न। कारण चाहिँ जुन काम परमेश्वरको इच्छा अनुसार पूरा हुनुपर्ने थियो त्यो पूरा गर्न नै परमेश्वरको मनसाय थियो। यो पूरा हुनुपर्ने थियो। त्यसकारणले गर्दा यसलाई पूरा गर्नको निम्ति परमेश्वरको जुन मनसाय थियो त्यस मनसायलाई काममा ल्याउनको निम्ति चाहिँ परमेश्वरले हाग्गैलाई उत्साह दिनुभएको छ र हाग्गैद्वारा अरूहरूलाई उत्साह दिनुभएको छ। प्रभुमा रहेर बलियो हुनु र साहसी हुनु, परमेश्वरसँग जिउन सिक्नु, तब हामी के जान्न सक्छौँ भन्दाखेरि आशिष आउँछ भन्ने कुरा यस पुस्तकको सन्देश छ। फेरि पनि यसलाई दोहोऱ्याउँछु, यस पुस्तकको सन्देश साधारण रूपमा हामी चर्चा गरौँ। प्रभुमा रहेर बलियो हुनु र साहसी हुनु, परमेश्वरसँग जिउन सिक्नु, अनि मात्र आशिष आउँछ भन्ने कुरा चाहिँ वास्तवमा हामीले यस पुस्तकको सन्देश हामी देख्न सक्छौँ। वास्तवमा हामी यहाँ जान्न सक्दछौँ कि हाग्गैको साधारण सन्देश भनेको चाहिँ जानु र निर्माण गर्नु भन्नेमा आधारित थियो, जुन चाहिँ वास्तवमा परमेश्वर आफैले चाहनुहुन्थ्यो। जानु र निर्माण गर्नु। हाग्गै परमेश्वरद्वारा प्रयोग भएका व्यक्ति थिए। हाग्गै वास्तवमा परमेश्वरद्वारा पठाइएको व्यक्ति थियो। अब फेरि पनि स्मरण रहोस् कि हाग्गैको सन्देश भनेको जानु र निर्माण गर्नु भन्ने थियो, जुन परमेश्वरको सन्देश हाग्गैद्वारा प्रस्तुत भइरहेको थियो। हाग्गैले बारम्बार उनले दिइरहेको सन्देशमा यो चाहिँ परमेश्वरको सन्देश हो भनेर उनले पुष्टि गर्ने कार्य हामी के यस्ता वाक्यांशहरूबाट उनले पुष्टि गरिरहेको हामी देख्न सक्छौँ। तपाईँले यदि हाग्गै 1:13 पदमा हेर्नुभयो भने अनि हाग्गै 2:4 र हाग्गै 2:14 यी पदहरूमा हेर्नुभयो भने एउटा वाक्यांश पढ्न पाउनुहुन्छ। त्यहाँ भनिएको छ परम प्रभु भन्नुहुन्छ भन्ने वाक्यांशलाई उनले प्रयोग गरेका छन्। यदि मात्र होइन, हाग्गैको पुस्तकमै 1 अध्यायको 2 पद, 5 पद, 7 पद, 2 अध्यायको 4, 6, 9 र 11 पद, यी पदमा हेर्नुभयो भने चाहिँ एउटा उस्तै वाक्यांश देख्न सक्नुहुन्छ। सेनाहरूका परम प्रभु यसो भन्नुहुन्छ भन्ने उनले वाक्यांशहरू प्रयोग गरिरहेका छन्। हाग्गैले बाँडिरहेको सन्देश वास्तवमा परमेश्वरको सन्देश नै थियो। मात्र के भन्दाखेरि हाग्गै चाहिँ बीचमा बसेर एक मध्यस्थकर्ताको रूपमा भूमिका खेलेर यहाँ सन्देश बाँडिरहेका व्यक्ति मात्रै थिए।
हामी कुरालाई यहाँ याद गरौँ, आज्ञाद्वारा पनि वास्तवमा यही परमप्रभुको सन्देश प्रचारिँदैछ कि परमप्रभुलाई पहिलो स्थान देऊ, परमप्रभुलाई पहिलो स्थान देऊ। परमेश्वर हाम्रो क्रिस्चियन जीवनमा हरेक कुराहरुमा पहिलो स्थानको लागि योग्य परमेश्वर हुनुहुन्छ, तर उहाँको लागि दोस्रो, तेस्रो, चौथो, पाँचौं वा अरू अन्य ठाउँ स्थान सुहाउँदैन, मिल्दैन। जब हामी विश्वासीहरूको रूपमा परमेश्वरको वास्ता गर्दैनौँ भने हामी आफै नै ठूलो समस्यामा वास्तवमा पर्दछौँ। हामी नै वास्ता गर्दैनौँ भने वास्तवमा समस्या हामीलाई नै पर्छ। त्यसो भए हामी केही बुँदाहरूमा अगाडि बढौँ। अब त्यसो हो भने परमेश्वरलाई पहिलो स्थान नदिँदा के हुन्छ? हामी सबभन्दा पहिला सुरु यसलाई चर्चा गरौँ है। परमेश्वरलाई पहिलो स्थान नदिँदा के हुन्छ? पहिलो बुँदा हाम्रो सबै फलिफापहरू सुकेर जान्छन्। हाम्रो सबै फलिफापहरू सुकेर जान्छन्। आज्ञा 1 अध्यायको 6 पदमा एकचोटि हामी पढ्नेछौँ र म त्यसपछि 9 देखि 11 पदसम्म पनि म पढ्नेछु। आज्ञा 1 को 6 मा हामीले यसलाई हेरिसकेका छौँ पनि म फेरि यसलाई पढ्नेछु। तिमीहरूले धेरै छरेका छौ तर थोरै भित्र्याएका छौ। तिमीहरू खाना त खान्छौ तर तृप्त हुँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेट्दैन। तिमीहरू लुगा त लाउँछौ तर कसैलाई न्यानो हुँदैन। अनि जसले ज्यालामा काम गर्छ त्यसले छेड परेको थैलीमा हाल्नलाई ज्याला कमाउँछ। म 9 देखि 11 पद पनि म पढ्छु। आज्ञा 1 को 9 देखि 11 पद यसरी लेखिएको छ। तिमीहरूले धेरै फलको आशा राख्यौ अनि हेर त्यो थोरै भयो। अनि जब तिमीहरूले त्यो घरमा ल्यायौ तब मैले फुकेर त्यसलाई उडाइदिए। किन? सेनाहरूको परमप्रभु भन्नुहुन्छ, उजाड भएको मेरो भवनको कारणले अनि तिमीहरू चाहिँ हरेक आफ्नो घरतिर दगुर्छौ। यसकारण तिमीहरू माथिको आकाशले शीत झार्न छोडेको छ र पृथ्वीले आफ्नो उब्जनी दिन छाडेको छ। अनि मैले जमिन र पहाडहरूमाथि अनि अन्न, नयाँ दाखमध्य, तेल र जमिनले उब्जाएको थोकमाथि साथै मानिस, गाईबस्तु र तिमीहरूका हातको सबै मेहनतमाथि खडेरी बोलाएको छु। अर्को शब्दमा भन्नुपर्दा यदि हामी क्रिस्चियनहरू परमेश्वरलाई पहिलो स्थानमा राख्दैनौँ भने हाम्रो जीवनमा परमेश्वरको आशिष आउँदैन। कुनै पनि कुरामा होस् हामीले परमेश्वरलाई पहिलो स्थानमा राख्नको निम्ति हामीले सिक्नुपर्छ, त्यसलाई अभ्यास र प्रयोगमा ल्याउनुपर्छ। वास्तवमा हामी यहाँ हेर्छौँ भने मानिसहरू परमेश्वरको भवनलाई व्यवस्था गरिरहेको सन्दर्भ, त्यो अवस्थालाई हामी देख्न पाउँदछौँ। जुन व्यवस्था गर्नु चाहिँ परमेश्वरको इच्छा थिएन। हामी कुरालाई एकचोटि विचार गरौँ न। परमेश्वरको उहाँको भवन उहाँले बनिएको चाहनुहुन्थ्यो, तर त्यो नबनाइएको अवस्थालाई हामी हेर्छौँ भने मानिसहरूको व्यवस्थाको स्वभावलाई चाहिँ हामी यहाँ पाउँदछौँ। तब कसरी परमेश्वरले त्यहाँ आशिष दिन सक्नुहुन्छ जबकि परमेश्वर त्यस भवन बनेको चाहनुहुन्छ, तर त्यो कार्य मानिसहरूबाट भइरहेको छैन। वास्तवमा यहाँ हामी हेर्छौँ भने मानिसहरूले आफ्नो प्राथमिकतालाई पनि मिसाउने कार्य गरिरहेको हामी देख्न सक्छौँ। आज्ञा 1 को 4 यसै लेखिएको छ। आज्ञा 1 अध्यायको 4 पदमा
यो भवन उजाड पारिरहेको बेलामा के तिमीहरूका निम्ति सिलिङ ठोकेका आफ्ना घरहरूमा बस्ने समय छ? उनीहरू के गरिरहेका थिए? यहाँ उनीहरू परमेश्वरको कामलाई छोडेर आफ्नो काम, आफूले चाहेको काम, आफूलाई मन परेको काम त्यो गर्नको निम्ति ध्यानमग्न भएका छन् अथवा ध्यानमग्न थिए। परमेश्वरलाई हाम्रो हरेक कुराहरू, हाम्रा हरेक कार्यहरूमा पहिलो स्थानमा नराखिकन हामी कहिले पनि आशिषित बन्न सक्दैनौँ। मानिसहरू सम्बन्धी परमेश्वरको यो गवाईलाई चाहिँ हामी यहाँ एकचोटि राम्रोसँग यसरी विचार गरौँ न। 2 पदमा चाहिँ हेर्नुहोस् त मसँग, हागै 1:2 हागै 1:2 सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, यस प्रजाले भन्छ, त्यो समय परमप्रभुको भवन बनाउने समय आएको छैन। मानिसहरूको निम्ति त परमेश्वरको भवन बनाउने समय आएकै थिएन, जबकि यो उनीहरूले गर्नुपर्ने काम थियो। बरु उनीहरू के कुरा गरिरहेका थिए त? उनीहरू आफ्नै काममा, उनीहरू आफ्नो निम्ति चाहिँ उनीहरू प्राथमिकता पूरा गर्नको निम्ति, आफ्नो निम्ति ध्यान दिनको निम्ति उनीहरू बढी व्यस्त थिए। उदाहरणको निम्ति परमेश्वरलाई पहिलो स्थान नदिनु भनेको चाहिँ छेड परेको मशकमा अथवा एउटा छालाको थैलीमा अंगुरको रस राख्नु जस्तै नै हो। यसले तपाईलाई के फाइदा दिन्छ? यसले मलाई के फाइदा दिन्छ? यसले कुनै पनि फाइदा दिँदैन। किनकि छेड परेको कारणले गर्दा त्यहाँ रहनुपर्ने त्यो रस बस्दैन। परमेश्वरलाई पहिलो स्थान नदिनु भनेको चाहिँ अर्को उदाहरण पाल परेको गोजीमा पैसा वा सिक्काहरू राख्न जस्तो नै हो। के हुन्छ तपाईले एउटा पाल परेको गोजीमा तपाईले पैसा वा सिक्काहरू राख्नुभयो भने यसले के फाइदा दिन्छ? यसले केही पनि फाइदा दिँदैन। त्यही भएर हेर्नुस्, परमेश्वरलाई पहिलो स्थान नदिँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रा सबै फलिफापहरू सुकेर जान्छन्। हाम्रो जीवनमा परमेश्वरबाटको आशिष हुँदैन। अब हामीले यो नकारात्मक पक्षलाई सायद चर्चा गर्यौं यहाँ, तर म अलिकति सकारात्मक विचारमा यहाँ जान चाहन्छु। अब त्यसो भए परमेश्वरलाई पहिलो स्थान दिँदाखेरि चाहिँ के हुन्छ त? परमेश्वरलाई पहिलो स्थान दिँदाखेरि के हुन्छ त? परमेश्वरलाई पहिलो स्थान दिँदाखेरि हाम्रो जीवनमा अब परमेश्वरको आशिष आउँछ। सरल छ यो शब्द, सरल छ यो भन्नको निम्ति, तर हामीले परमेश्वरलाई पहिलो स्थान दिइरहेका छौं कि छैनौं त? है, परमेश्वरलाई पहिलो स्थान दिँदा के हुन्छ त? हाम्रो जीवनमा परमेश्वरको आशिष आउँछ। हागै 2 अध्यायमा जाउँ। म 19 पदमा पढ्न चाहन्छु। तपाईलाई पल्टाउनको निम्ति पनि अनुरोध गर्छु। यहाँ हागै 2 अध्यायको 19 पद यसै लेखेको छ, के बिउ अझै ढुकुटीमै छ? अझै पनि दाखको बोट, नेवाराको रुख, दारिम र जैतुनको रुखले फल फलाएका छैनन्? आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु। यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ? आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु। किन यस पदमा अब परमेश्वरले आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु भनी भन्नुभयो त? किन? कारण अब मानिसहरू फेरि परमप्रभुतर्फ सिधा भएका छन् र उहाँको मनसायलाई वा इच्छालाई पूरा गर्नेहरू बन्नको निम्ति अब उनीहरू अगाडि बढिरहेका छन्। हेर्नुस्, यदि हाम्रो जीवनमा परमेश्वरलाई हामीले पहिलो स्थान दिँदैनौँ भने यसको खराब प्रतिफल हामीले नै पाउँछौँ। तर हामीले कुनै पनि कुरामा परमेश्वरलाई पहिलो स्थान दिन्छौँ भने हाम्रा कार्यहरूमा, कामहरूमा,
हाम्रा निर्णयहरूमा, हामीले कुनै सोच्ने विचार गर्ने कुराहरूमा परमेश्वरलाई पहिलो स्थान दिन्छौँ भने यसले हाम्रो जीवनमा आशिष पाउने बाटो बनाउँदछ। यहाँ मानिसहरूमा अब परमेश्वरले फेरि आशिष दिनेछु भनेर भन्नुभयो, कारण उनीहरूले अब उहाँको मनसाय वा इच्छालाई पूरा गर्नेहरू हुनको निम्ति अगाडि बढेका छन्। अब हामी यहाँ जान्न सक्दछौँ कि मानिसहरूले हाग्गैले प्रचार गरेको 20 देखि 25 दिनभित्र मात्र बल्ल काम गर्न सुरु गरे, जुन परमेश्वर चाहनुहुन्थ्यो। तपाईँले यहाँ तुलना गर्नुभयो भने देख्न सक्नुहुन्छ, हाग्गै 1:1 र 1:15। म यी पदहरूलाई पढ्छु। हाग्गै 1:1, हामी पहिला यो पदलाई पढौँ। राजा दाराको दोस्रो वर्षको 6औं महिनामा, त्यस महिनाको पहिलो दिनमा भविष्यवक्ता हाग्गैद्वारा परमप्रभुको यसो भन्ने वचन सल्तिएलका छोरा जरुबाबेल कहाँ, जो यहुदाका राज्यपाल थिए, र यहोसादकका छोरा यहोसु कहाँ आयो, जो महापुजारी थिए। अब हामी एकचोटि 15 पदलाई पनि हामी हेरौँ न। यसै लेखिएको छ 15 पदमा, राजा दाराको दोस्रो वर्षको 6औं महिनाको 24औं दिनमा तिनीहरूले यसो गरे। यहाँ तपाईँले पद 1 मा 6औं महिनामा, त्यस महिनाको पहिलो दिनमा भनेर उल्लेख गरेको पढ्न पाउनुहुन्छ। 15 पदमा 6औं महिनाको 24औं दिनमा, हामी यहाँ लगभग 20 देखि 25 को हाराहारीमा यहाँ दिनहरू देख्न सक्छौँ। मानिसहरूको निम्ति सबैभन्दा ठूलो सान्त्वना परमेश्वर स्वयं हुनुभएको छ। यो वास्तवमा यी मानिसहरूको निम्ति सबैभन्दा ठूलो आशिष थियो। 13 पदपछि हामी हेरौँ त। हाग्गै 1:13 यसो लेखिएको छ, तब परमप्रभुका दूत हाग्गैले परमप्रभुको सन्देशमा मानिसहरूलाई यसो भने, परमप्रभु भन्नुहुन्छ, म तिमीहरूको साथमा छु। आज हामी विश्वासीहरूको निम्ति पनि परमेश्वर हाम्रो पक्षमा हुनु सबैभन्दा ठूलो आशिषको कुरा हो। त्यही भएर हामीले आज पहिलो स्थान भन्ने कुरा हामीले चर्चा गर्यौं र परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ भन्ने कुरालाई हामीले हेरेका छौं। परमेश्वरलाई पहिलो स्थान नदिनु भन्नाले चाहिँ हाम्रो जीवनमा हामीले हाम्रो फलिफापहरू चाहिँ सुकेर जान दिनु हो। तर हाम्रो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिनु भन्नुको मतलब चाहिँ एउटा हाम्रो जीवनमा परमेश्वरको आशिष पाउने बाटो बनाउनु हो। जसरी हाग्गैमा हामी हेर्छौं भने यी मानिसहरू परमेश्वरको काम गर्नुपर्ने सट्टामा उनीहरू आफ्नै कामको निम्ति उनीहरू व्यस्त थिए र परमेश्वरको कामलाई उनीहरूले वास्ता गरिरहेको थिएन। परमेश्वरलाई दिनुपर्ने पहिलो स्थान दिइरहेका थिएनन्, जसको कारणले गर्दाखेरि उनीहरूको जीवनमा फलिफापहरू सुकेर गए, आशिष आएन। तर जब उनीहरू परमेश्वरमा ठिक भए, परमेश्वरलाई पहिलो स्थानमा राखे, परमेश्वरको मनसाय र उहाँको इच्छा र उहाँको चाहनालाई पूरा गर्नको निम्ति उनीहरू अगाडि बढे, तब त्यस दिनदेखि परमेश्वरले आशिष दिने कुरा उल्लेख गरिएको हामी देख्न सक्छौं, अथवा दिनुहुने कुरालाई यहाँ उल्लेख गरेको हामी जान्न सक्छौं। यसैले सुन्दाखेरि साधारण लाग्ला, तर हामीले परमेश्वरलाई पहिलो स्थान दिनको निम्ति हामीले अभ्यास गर्नै पर्छ। मत्ती 6:33 पदमा मसँग पढाउनु होला। मत्ती 6:33 पद। यसो लेखिएको छ मत्ती 6:33 पदमा, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। फेरि पनि म यो कुरा दोहोऱ्याउँछु, परमेश्वरलाई पहिलो स्थान नदिँदा के हुन्छ?
हाम्रा सबै फलिफापहरू सुकेर जान्छन्, तर परमेश्वरलाई पहिलो स्थान दिँदा चाहिँ के हुन्छ त? हाम्रो जीवनमा परमेश्वरको आशिष आउँछ भन्ने कुरालाई हामीले देख्न सक्छौं। निष्कर्षमा म जान चाहन्छु, परमेश्वर सधैँ पहिलो स्थानमा हुनै पर्छ। यो हुनै पर्छ। हाम्रो जीवनमा विभिन्न परिस्थितिहरू, विभिन्न मोडहरू, विभिन्न अवस्थाहरू आउँछन्, तर कृपया यो सम्झना गर्नुहोला, परमेश्वर सबै कुराहरूमा सधैँ नै पहिलो स्थान हुनै पर्छ। तपाईको जीवनमा जस्तोसुकै समय आए तापनि, तपाईले जस्तोसुकै निर्णय गर्नुपर्ने अवस्था आए तापनि, सधैँ परमेश्वर पहिलो स्थानमा हुनै पर्छ र उहाँको मनसाय तपाईको जीवनमा जे छ, उहाँको इच्छा जे छ, त्यसलाई पहिलो प्राथमिकतामा हामीले राख्नै पर्छ। तब मात्र आशिषको निम्ति हामीले बाटोहरू बनाउन सक्दछौँ। आज्ञा पालन भएको कारणले गर्दाखेरि मात्र आशिष आउँछ। जबसम्म हामी परमेश्वरप्रति समर्पित छैनौँ, आज्ञाकारी छैनौँ, उहाँलाई पहिलो स्थानमा राख्दैनौँ, तब हाम्रो जीवनमा आशिष पनि हुँदैन। आज हामी विश्वासहरूको जीवनमा पनि परमेश्वरको निम्ति गरिनुपर्ने विभिन्न कामहरू छन्, विभिन्न सेवाहरू छन्, तर यी सबैको ठाउँमा पनि तपाईको जीवनमा को पहिलो स्थान हुनुहुन्छ? पहिलो स्थान तपाईको जीवनमा को हुनुहुन्छ? यो प्रश्नलाई एकचोटि विचार गर्नुहोला। यसको जवाफ परमेश्वरसँग रहेर तपाईले दिन सक्नुहुन्छ। तपाईको हृदयमा को सबैभन्दा पहिलो हुनुहुन्छ? म तपाईलाई कलसी 1 अध्यायको 18 पदमा पल्टाउनको निम्ति अनुरोध गर्छु। कलसी 1 अध्यायको 18 पदमा यसरी लेखिएको छ, अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठो हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्। सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्। फेरि पनि अन्तमा म तपाईलाई यो प्रश्न गरेर अन्त गर्न चाहन्छु, तपाईको जीवनमा पहिलो स्थान को हुनुहुन्छ? तपाईको जीवनमा पहिलो स्थान को हुनुहुन्छ? म आशा गर्दछु हामी सबैजनाले यही जवाफ दिन सकौं हाम्रो व्यक्तिगत हृदयबाट कि परमेश्वर हुनुहुन्छ भनेर हामी भन्न सकौं र हामी यसलाई नै हाम्रो जीवनमा अडान हामी बनाउन सकौं। हामी वचनको भागलाई यति नै गर्नेछौं आजको निम्ति। परमेश्वरलाई धन्यवाद भन्दै हामी यस भागलाई प्रार्थनाद्वारा अन्त गर्नेछौं। प्यारो परमेश्वर पिता, हामी तपाईलाई धेरै धेरै धन्यवाद भन्दछौं तपाईको सत्यताको निम्ति, तपाईको वचनको निम्ति, अनि तपाईको वचनले हामीलाई आज सिकाएका कुराहरू, तपाईको वचनबाट सिक्न पाएका कुराहरूको निम्ति। सधैँ तपाई पहिलो स्थान हुनै पर्छ, नत्र त हाम्रो जीवनमा यस जीवन जिउनुको उद्देश्य औचित्य नै छैन। यस जीवनमा यदि हामी तपाईलाई पहिलो स्थान दिदैनौं भने, तपाई प्रभुको निम्ति जिउँदैनौं भने, तपाईलाई पहिलो ठाउँमा राख्दैनौं भने यस जीवनको उद्देश्य अरु केही पनि छैन, यो बेकारको हुन्छ। यसैले प्रभु हामीलाई सहायता गर्नुहोस्, तपाईलाई पहिलो स्थानमा राखेर जिउन, सधैँ हरेक निर्णय, हरेक अवस्था, हरेक मोड, हरेक समयहरुमा तपाईलाई ठाउँ दिन सकौं र हामीलाई यसमा अभ्यास गरेर अझ तपाई प्रभुको निम्ति जिउनलाई सहायता गर्नुहोस्। प्रभु, तपाई महान परमेश्वर हुनुहुन्छ र तपाईको महिमा हुनु पर्दछ। हरेक विश्वासीहरुको जीवनबाट तपाईको आदर हुनै पर्छ अनि तपाईलाई पहिलो स्थान दिएर तपाईको नाउँलाई हामीले महिमित तुल्याउनै पर्छ। यसैले यस वचनको निम्ति धन्यवाद भन्दछौं र हामीलाई यस वचनमा जिउनलाई सहायता गर्नुहोस्, किनकि यो तपाईको वचन हो
मानिसको वचन होइन। प्रभु तपाईँलाई धन्यवाद होस्। हाम्रो जीवनलाई तपाईँ प्रभुमा राख्दछौँ अनि समयको निम्ति पनि तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको सहायताको निम्ति पनि आशिष माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन।